वेलकम टू एजुकेटर नेपाल मन्दिर शाह। आज हामी कुरा गर्छौं मोसन अफ इलेक्ट्रोन बीम इन इलेक्ट्रिक फिल्ड है। यहाँनिर हामी के गर्छौं भनेदेखि एनईबी मा सोधिएको केही क्वेशनहरु र केही न्युमेरिकलहरुको बारेमा डिस्कस गर्छौं है, ठीक छ। यहाँनिर हामी एकदमै बेसिकबाट कुरा गरौँ है, ठीक छ। त मानौं एउटा मैले यहाँनिर पोजिटिभ चार्ज, ठीक छ, र पोजिटिभ चार्ज लिन्छु भनेदेखि हामीलाई के थाहा छ भनेदेखि एभ्री चार्ज क्रिएट्स एन इलेक्ट्रिक फिल्ड अराउन्ड देम। त यहाँनिर एउटा चार्ज छ भनेदेखि यो चार्जले के गर्छ आफ्नो नजिकमा इलेक्ट्रिक फिल्ड बनाउँछ भनेदेखि है। र यो रिजनलाई नै हामी के भन्छौं, यहाँसम्म मानौं के छ भनेदेखि इलेक्ट्रिक फिल्ड छ। इलेक्ट्रिक फिल्ड छ भन्नुको मिनिङ के हो त है। त इलेक्ट्रिक फिल्ड भन्नुको मिनिङ के छ भनेदेखि यो एउटा रिजन हो है। के हो यो एउटा रिजन हो, रिजन अराउन्ड चार्ज पार्टिकल into which when another charge is brought in it experiences electrostatic force भनेको छ है। भन्नुको मिनिङ के छ, इलेक्ट्रिक फिल्ड के हो एउटा रिजन हो र त्यो रिजनमा हामीले कुनै अर्को चार्ज राख्छौं भनेदेखि है, मानौं यहाँनिर अर्को कुनै चार्ज राखे पोजिटिभ चार्ज राख्छु भनेदेखि यो चार्जमा के लाग्छ फोर्स लाग्छ भनेको। यो चार्जमा के लाग्छ फोर्स लाग्छ है, ठीक छ। त यहाँनिर के हुन्छ कि त अट्र्याक्टिभ हुन्छ कि त रिपल्सिभ हुन्छ है, ठीक छ। त यहाँनिर के हुन्छ फोर्स लाग्छ है। त यहाँनिर प्लसले प्लसलाई के गर्छ रिपेल गर्छ भनेको। जस्तै अर्को पनि यहाँनिर पोजिटिभ चार्ज लिन्छु भनेदेखि यहाँ राखे पनि अर्को कुनै चार्ज यहाँ राखे पनि यहाँ राखे पनि के हुन्छ त्यो चार्जहरुमा के लाग्छ फोर्स लाग्छ। कहाँसम्म त्यो चार्जमा फोर्स लाग्छ, त्यो रिजनमा जहाँसुकै कुनै अर्को चार्ज राख्छौ भनेदेखि त्यो चार्जमा के लाग्छ फोर्स लाग्छ है। र त्यो फोर्स कसले दिने हो, यो चार्जले। जुन चार्जले के गर्छ इलेक्ट्रिक फिल्ड क्रिएट गर्छ, जुन चार्जले इलेक्ट्रिक फिल्ड बनाउँछ त्यो चार्जले के गर्छ भनेदेखि अर्को चार्जलाई के दिन्छ फोर्स दिन्छ र त्यो फोर्सलाई हामी के भन्छौं इलेक्ट्रोस्टैटिक फोर्स भनेर भन्छौं है, ठीक छ। अब यहाँनिर हामी युनिफर्म एन्ड नन युनिफर्म इलेक्ट्रिक फिल्डको बारेमा कुरा गरौँ है, ठीक छ। त हामीलाई के थाहा छ भनेदेखि यदि नेगेटिभ चार्ज छ भनेदेखि जुन फिल्ड लाइनको जुन डायग्राम छ त्यो यो हुन्छ है। र यो अरु के छ भनेदेखि फिल्ड छ है, यो अरु के छ फिल्ड लाइन छ र यो के छ फिल्ड लाइन छ है। के हो यो फिल्ड लाइन, ठीक छ। अब हामीलाई के थाहा छ भनेदेखि फिल्ड लाइन के हुन्छ स्टार्ट फ्रम पोजिटिभ हुन्छ र टर्मिनेट एट नेगेटिभ हुन्छ भने। त यहाँनिर जुन डाइरेक्सन दिन्छौ त फिल्ड लाइन को जुन डाइरेक्सन दिन्छौ के गर्छौ, यो जुन पोजिटिभ चार्ज छ पोजिटिभ चार्जबाट स्टार्ट हुन्छ र इन्ड के हुन्छ नेगेटिभ चार्जमा हुन्छ भने है, ठीक छ। त यहाँ पनि त्यही छ, इन्ड केमा हुन्छ इन्ड के हुन्छ नेगेटिभमा हुन्छ भने है। र यो जुन फिल्ड लाइनको यो जुन डाइरेक्सन दिएको छ त्यो कसको डाइरेक्सन हो इलेक्ट्रिक फिल्डको डाइरेक्सन दिएको छ। यो फिल्ड लाइनको डाइरेक्सन नै के हुन्छ इलेक्ट्रिक फिल्डको डाइरेक्सन हुन्छ भने है, ठीक छ। अब यहाँनिर यो चारवटा जुन लाइनहरु छ त्यो फिल्ड लाइन छ र फिल्ड लाइनले के दिन्छ इलेक्ट्रिक फिल्डको डाइरेक्सन दिन्छ। त मानौं जुन इलेक्ट्रिक फिल्डको डाइरेक्सन छ त्यो यतापट्टि छ है, ठीक छ। के इलेक्ट्रिक फिल्डको जुन डाइरेक्सन छ त्यो यता छ है। अब यहाँनिर हामी के हेर्छौं भनेदेखि जुन फिल्ड लाइन छ त्यो के हुनुपर्छ प्यारलल हुनुपर्छ भने। फिल्ड लाइन के हुनुपर्छ प्यारलल हुनुपर्छ। त योसँग यो त प्यारलल छ र योसँग यो पनि प्यारलल छ, तर के छ भनेदेखि यो फिल्ड लाइनसँग यो फिल्ड लाइन प्यारलल छ र छैन। यदि फिल्ड लाइनहरु सबै फिल्ड लाइनहरु प्यारलल छैन भनेदेखि त्यसलाई हामी के भन्छौं नन युनिफर्म इलेक्ट्रिक फिल्ड भन्छौं है। के भन्छौं नन युनिफर्म इलेक्ट्रिक फिल्ड भन्छौं। अब यहाँनिर जुन डिस्टेन्स हुन्छ दुईटा फिल्ड लाइन बीचको त्यो के हुनुपर्छ सेम हुनुपर्छ यदि युनिफर्म इलेक्ट्रिक फिल्ड छ भने है। त यसमा हेरौं है। त यहाँ के भनेको छ भनेदेखि प्यारलल प्लेट प्रोड्युसेस एन युनिफर्म इलेक्ट्रिक फिल्ड। त के हुन्छ भनेदेखि यदि दुईटा प्यारलल प्लेटहरु छ भनेदेखि त्यसले के बनाउँछ इलेक्ट्रिक फिल्ड बनाउँछ भने। के प्रोड्युस गर्छ
दुईटा प्यारलल प्लेट छ भनेदेखि त्यसले के प्रोड्युस गर्छ इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ है ठीक छ र द फिल्ड लाइन्स आर इक्वली स्पेस्ड र जुन फिल्ड लाइन यो छ यो जुन फिल्ड लाइनहरु छ त्यो फिल्ड लाइन बीचको डिस्टेन्स के हुनुपर्छ सेम हुनुपर्छ भने है यसको जति डिस्टेन्स छ यसको डिस्टेन्स पनि सेम यसको डिस्टेन्स पनि सेम यसको डिस्टेन्स पनि सेम यसको डिस्टेन्स पनि के हुनुपर्छ सेम हुनुपर्छ है फिल्ड लाइन के हुनुपर्छ एक दुईटा फिल्ड लाइनहरु के हुनुपर्छ प्यारलली हुनुपर्छ फिल्ड लाइनहरु के हुनुपर्छ प्यारलली हुनुपर्छ र इक्वली स्पेस्ड हुनुपर्छ है भन्नुको मिनिङ के छ डिस्टेन्स के हुनुपर्छ फिल्ड लाइन बीचको सेम हुनुपर्छ भने है त त्यसलाई हामी के भन्छौं युनिफर्म इलेक्ट्रिक फिल्ड भनेर भन्छौं ठीक छ यहाँनिर हेरौं दुईटा होरिजोन्टल प्यारलल मेटल प्लेट्स छन् ठीक छ त्यसमा हामी के कनेक्ट गर्छौं ब्याट्री कनेक्ट गर्छौं दुईटै प्लेटमा अब यो ब्याट्रीको के छ पोजिटिभ टर्मिनल छ तलको के छ नेगेटिभ टर्मिनल छ अब यहाँनिर के छ पोजिटिभ टर्मिनल कहाँ कनेक्ट भएको छ अपर प्लेटमा अपर प्लेट बिकम्स के हुन्छ भने पोजिटिभ चार्ज प्लेट भन्छौं ठीक छ र यो नेगेटिभ टर्मिनल अफ द ब्याट्री कनेक्टेड कहाँ छ लोअर प्लेटमा छ त लोअर प्लेट के हुन्छ भनेदेखि नेगेटिभली चार्ज प्लेट हुन्छ भने है भन्नुको मिनिङ अपर प्लेट बिकम्स पोजिटिभ प्लेट एन्ड लोअर प्लेट बिकम्स नेगेटिभ प्लेट है ठीक छ ब्याट्री पनि यहाँनिर कनेक्ट गर्यो दुईटा प्लेटहरु के भयो एउटा पोजिटिभ प्लेट भयो अर्को के भयो नेगेटिभ प्लेट भयो है अब के हुन्छ भनेदेखि हामीलाई के थाहा छ भनेदेखि प्यारलल प्लेट प्रोड्युसेस एन युनिफर्म इलेक्ट्रिक फिल्ड भनेको छ है त युनिफर्म इलेक्ट्रिक फिल्ड भनेको छ भनेदेखि जुन इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ त्यो के हुन्छ पोजिटिभ प्लेटबाट नेगेटिभ प्लेटतिर हुन्छ भने है के हुन्छ इलेक्ट्रिक फिल्डको जुन डिरेक्सन हुन्छ त्यो कहाँबाट कहाँ हुन्छ पोजिटिभ प्लेटबाट नेगेटिभ प्लेटतिर हुन्छ भने है र यो जुन डिस्टेन्स जुन हुन्छ यो के हो फिल्ड लाइन बीचको जुन डिस्टेन्स हुन्छ त्यो के हुनुपर्छ इक्वली स्पेस्ड हुनुपर्छ किनभने हामीलाई के थाहा छ प्यारलल प्लेटले के गर्छ युनिफर्म इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ भने है ठीक छ त युनिफर्म इलेक्ट्रिक फिल्ड हुनलाई के हुनुपर्छ फिल्ड लाइन बीचको डिस्टेन्स के हुनुपर्छ सेम हुनुपर्छ भने है ठीक छ अर्को कुरा हामीलाई के थाहा छ भनेदेखि यदि हामीले युनिफर्म इलेक्ट्रिक फिल्डमा है कुनै पनि इलेक्ट्रिक फिल्डमा चार्ज पार्टिकल राख्छौ भने है त्यो चार्ज पार्टिकलमा के लाग्छ फोर्स लाग्छ है त यहाँनिर के छ यो प्लेट भित्र है यो प्लेट भित्र के छ युनिफर्म इलेक्ट्रिक फिल्ड छ है इलेक्ट्रिक फिल्ड भन्नुको मिनिङ के हो रिजन हो यो रिजनमा हामीले के गर्छौ भनेदेखि कुनै चार्ज पार्टिकल राख्छौ भने त त्यसमा के लाग्छ फोर्स लाग्छ है के लाग्छ फोर्स लाग्छ त हामीलाई के थाहा छ भनेदेखि इलेक्ट्रिक फिल्डको जुन फर्मुला जुन हुन्छ त्यो के हुन्छ F/Q हुन्छ पढ्यो अब यहाँनिर F = के लेख्न सकिन्छ QE लेख्न सकिन्छ है अब यहाँनिर पोजिटिभ यदि हामीले चार्ज लिन्छौ भने के लिन्छौ पोजिटिभ चार्ज लिन्छौ भनेदेखि त्यति बेला के हुन्छ इलेक्ट्रिक फिल्डको डिरेक्सन र फोर्सको डिरेक्सन के हुन्छ सेम हुन्छ भने है अब यहाँनिर इलेक्ट्रिक फिल्डको जुन डिरेक्सन छ त्यो के हो भर्टिकल छ के छ भर्टिकल छ त यहाँनिर यदि हामीले पोजिटिभ चार्ज राख्छौ भने कुन चार्ज राख्छौ पोजिटिभ चार्ज राख्छौ फिल्ड भित्र त के हुन्छ फोर्स पनि कता लाग्छ सेम डिरेक्सनमा लाग्छ त इलेक्ट्रिक फिल्डको डिरेक्सन तलतिर छ भने फोर्सको डिरेक्सन पनि के हुन्छ तलतिरै हुन्छ भन्नुको मिनिङ के छ भने यदि पोजिटिभ चार्ज छ भनेदेखि त्यो पोजिटिभ चार्ज कता जाने हो प्लेटको नेगेटिभ प्लेटतिर जाने हो भने है कता जाने हो त्यो पोजिटिभ चार्ज कता जाने हो नेगेटिभ प्लेटतिर जाने हो भने है ठीक छ यदि हामीले नेगेटिभ चार्ज राख्छौ भने है प्लसको ठाउँमा यहाँनिर यदि हामीले माइनस गर्छौ भनेदेखि प्लसको ठाउँमा यदि हामीले माइनस गर्छौ भने माइनसले के जनाउँछ भने इलेक्ट्रिक फिल्डको डिरेक्सनको अपोजिट डिरेक्सनमा के लाग्छ त्यो चार्जमा फोर्स लाग्छ भने है अब यहाँनिर हेर्छौ भनेदेखि इलेक्ट्रिक फिल्डको डिरेक्सन कता छ तल छ हामीले के गरेको एउटा नेगेटिभ चार्ज राखेको केमा त्यो प्लेट भित्र अर त्यो फिल्डमा
फिल्डमा राख्छौ भनेदेखि इलेक्ट्रिक फिल्डको डिरेक्सन तलतिर छ भनेदेखि त्यो नेगेटिभ चार्जमा फोर्स कता लाग्छ माथि लाग्छ है कता लाग्छ माथि लाग्छ अब अर्को कुरा के हेर्नुपर्छ भनेदेखि यदि इलेक्ट्रिक फिल्डको डिरेक्सन भर्टिकल छ भने त फोर्स पनि के लाग्छ भर्टिकली नै लाग्छ भने है ठीक छ यदि के छ भनेदेखि नेगेटिभ चार्ज छ भनेदेखि इलेक्ट्रिक फिल्डको डाइरेक्सन र फोर्सको डाइरेक्सन के हुन्छ एन्टी प्यारलल हुन्छ भनेको यहाँबाट हामी के भन्न सक्छौं भनेदेखि यदि नेगेटिभ चार्ज युनिफर्म इलेक्ट्रिक फिल्डमा राख्छौ भनेदेखि त त्यो के हुन्छ पोजिटिभ प्लेटतिर जान्छ यदि पोजिटिभ चार्ज युनिफर्म इलेक्ट्रिक फिल्डमा राख्छौ भनेदेखि कता जान्छ नेगेटिभ प्लेटतिर जान्छ भनेको है ठीक छ र चार्ज यदि के छ रेस्टमा छ भनेदेखि चार्ज यदि स्ट्याटिक छ भनेदेखि के हुन्छ भनेदेखि जहाँनिर राख्छौ त्यसको ठ्याक्कै के हुन्छ मानु पोजिटिभ चार्ज छ भनेदेखि के हुन्छ भर्टिकल लाग्छ है त्यसमा के लाग्छ भर्टिकल फोर्स लाग्छ त्यसको ठ्याक्क तलको प्लेटले के गर्छ तान्छ भने त्यो चार्जलाई के गर्छ ठ्याक्क तल तान्छ भने यहाँनिर हेरौँ है हामीसँग के छ दुईटा प्यारलल होरिजेन्टल मेटल प्लेट्स माथिको प्लेट के छ पोजिटिभ तलको प्लेट के छ नेगेटिभ छ भने है र हामीलाई के थाहा छ भनेदेखि प्यारलल प्लेट्स प्रोड्युसेस एन इलेक्ट्रिक फिल्ड कुन इलेक्ट्रिक फिल्ड युनिफर्म इलेक्ट्रिक फिल्ड र यहाँनिर के छ भनेदेखि यो यसले के जनाउँछ युनिफर्म इलेक्ट्रिक फिल्ड छ भन्ने जनाउँछ ठीक छ र इलेक्ट्रिक फिल्डको डिरेक्सन के हुन्छ पोजिटिभ प्लेटबाट नेगेटिभ प्लेटतिर त इलेक्ट्रिक फिल्डको डिरेक्सन तलतिर छ भने है ठीक छ र हामीले के गर्यो भनेदेखि एउटा चार्ज पार्टिकल लियो त्यो चार्ज पार्टिकल के हुन्छ प्रोटोन पनि हुन सक्छ और अल्फा पार्टिकल हुन सक्छ पोजिटिभ चार्ज पार्टिकल है त्यसलाई हामी के गर्छौं भनेदेखि इन्टर गराउँछौं युनिफर्म इलेक्ट्रिक फिल्डमा भन्नुको मिनिङ यो प्लेटमा हामी के गर्छौं भनेदेखि इलेक्ट्रोन पठाउँछौं भने है ठीक छ जब हामीले इलेक्ट्रोनलाई होरिजेन्टली इन्जेक्ट गर्छु इन्टर गराउँछु इलेक्ट्रिक फिल्डमा त त्यति बेला के हुन्छ भनेदेखि पोजिटिभ चार्जलाई नेगेटिभ प्लेटले के गर्छ अट्र्याक्ट गर्छ भन्ने थाहा छ है र मोसन कस्तो हुन्छ प्याराबोलिक मोसन हुन्छ कस्तो मोसन हुन्छ प्याराबोलिक है यो जुन पोजिटिभ चार्ज छ त्यो के हुन्छ माथि पनि जान सक्छ तल पनि आउन सक्छ तर हामीलाई के थाहा छ भनेदेखि पोजिटिभ चार्ज छ भनेदेखि त्यो पोजिटिभ चार्ज कता जाने हो नेगेटिभ प्लेटतिर जाने हो भने है त हामीले के गरेको हो v भेलोसिटीले त्यो चार्जलाई हामीले के गर्छौं भनेदेखि इन्टर गराउँछौं युनिफर्म इलेक्ट्रिक फिल्डमा त त्यति बेला जुन पोजिटिभ चार्ज पार्टिकल छ त्यो कता जाने हो नेगेटिभ प्लेटतिर जाने हो भने है ठीक छ अर्को कुरा यहाँनिर हेरौँ यहाँ पनि दुईटा प्यारलल प्लेट छ माथिको के छ पोजिटिभ प्लेट छ तलको के छ नेगेटिभ प्लेट छ इलेक्ट्रोनलाई हामीले और नेगेटिभ चार्ज पार्टिकललाई के गर्छौं भनेदेखि होरिजेन्टली इन्टर गराउँछौं है केमा युनिफर्म इलेक्ट्रिक फिल्डमा र यदि नेगेटिभ चार्ज छ भनेदेखि त्यसलाई के गर्छ भनेदेखि पोजिटिभ प्लेटतिर अट्र्याक्ट गर्छ भनेको है कता अट्र्याक्ट गर्छ पोजिटिभ प्लेटतिर अट्र्याक्ट गर्छ त यो जुन इलेक्ट्रोनलाई हामीले जब इन्टर गरायो इलेक्ट्रिक फिल्डमा त जुन मोसन भयो त्यो कस्तो भयो प्याराबोलिक भयो तर कतापट्टि जाने हो पोजिटिभ प्लेटतिर जाने हो किन हामीलाई के थाहा छ भनेदेखि नेगेटिभ चार्जलाई पोजिटिभ प्लेटले के गर्छ आफ्नोतिर तान्छ भने है ठीक छ फेरि यहाँनिर सुनौं जस्तै के छ भनेदेखि कुनै चार्ज पार्टिकल रेस्टमा छ भने त के हुन्छ भनेदेखि कतापट्टि जाने हो त्यो चार्ज पार्टिकल फिल्डको डिरेक्सन जता हो है फिल्ड के छ यदि भर्टिकल छ भनेदेखि त्यो चार्ज पार्टिकल पनि के हो भर्टिकलतिर नै जाने हो भने है ठीक छ अब यहाँनिर यदि के छ इलेक्ट्रोन छ भने और नेगेटिभ चार्ज पार्टिकल छ भनेदेखि पोजिटिभ प्लेटले के गर्छ भनेदेखि आफूतिर तान्छ भनेको अट्र्याक्ट गर्छ भनेको है ठीक छ अब त्यस्तै के छ भनेदेखि यदि एउटा मुभिङ चार्ज छ भनेदेखि त यो नेगेटिभ चार्ज पार्टिकललाई के गर्छ भनेदेखि पोजिटिभ प्लेटले के गर्छ
अट्र्याक्ट गर्छ भनेको है, के गर्छ अट्र्याक्ट गर्छ। र मोसन कस्तो हुन्छ भनेदेखि सुरुमा हामीले के गरेको हो होरिजेन्टली पठाएको हो, जब प्लेट भित्र पास हुन्छ भनेदेखि त्यो नेगेटिभली चार्ज पार्टिकल त त्यसको मोसन के हुन्छ चेन्ज हुन्छ र कस्तो हुन्छ प्याराबोलिक हुन्छ भने, कस्तो मोसन हुन्छ प्याराबोलिक मोसन हुन्छ भने है, ठीक छ। अब टु होरिजेन्टल प्यारालेल प्लेट्स भनेको हुन्छ भनेदेखि यस्तो दुईटा प्यारालेल प्लेट्सहरू छ भने है, ठीक छ। के छ यस्तो दुईटा प्यारालेल प्लेट्स छ भनेको है। र यो जुन स्मल डी भनेको हुन्छ सेपरेसन बिट्विन टु प्लेट्स भन्नुको मिनिङ कति टाढा दुईटा प्लेटहरू राखेको छ भनेको है। त्यो दुईटा प्लेट बीचको डिस्टेन्स के हो स्मल डी हो है, ठीक छ। र यो जुन डिस्टेन्स हो यसलाई हामी भन्छौँ लेन्थ अफ द प्लेट भन्छौँ, के भन्छौँ लेन्थ अफ द प्लेट भन्छौँ है, ठीक छ। के भन्छौँ लेन्थ अफ द प्लेट भन्छौँ। अब त्यसैलाई यो 3D फिगरमा यसरी बनाएको छ क्या, यो के हो 3D फिगर। यो लेन्थ अफ द प्लेट भनेको छ भनेदेखि त्यसलाई हामीले के गर्छौँ डी ले डिनोट गर्छौँ भने है, केले डी ले डिनोट गर्छौँ। र त्यो दुईटा प्लेट बीचको जुन डिस्टेन्स छ त्यसलाई हामी के भन्छौँ सेपरेसन बिट्विन प्लेट्स भनेर भन्छौँ है, त्यसलाई स्मल डी ले डिनोट गर्छौँ। अब हामीले के गर्छौँ भनेदेखि यो दुईटा प्लेटमा जब पोटेन्शियल डिफरेन्स भी एप्लाई गर्छौँ भनेदेखि यो के हो ब्याट्रीको पोजिटिभ टर्मिनल कहाँ कनेक्ट छ अप्पर प्लेटमा, अप्पर प्लेट बिकम्स के हुन्छ पोजिटिभ प्लेट हुन्छ, ठीक छ। र यहाँनिर नेगेटिभ टर्मिनल अफ द ब्याट्री कनेक्टेड टु द लोअर प्लेट, त लोअर प्लेट के हुन्छ नेगेटिभ प्लेट हुन्छ भने के हुन्छ लोअर प्लेट बिकम्स नेगेटिभ प्लेट है, ठीक छ। र यसैलाई सिम्पली के हुन्छ भनेदेखि प्लेटलाई यसरी नलेखेर हामीले प्लेटलाई के गर्छौँ भनेदेखि यो फर्ममा लेख्ने गर्छौँ है। त्यस्तै के छ भनेदेखि यहाँनिर के छ यो ब्याट्री छ, त ब्याट्रीको यो जुन नेगेटिभ टर्मिनल छ नेगेटिभ टर्मिनल कनेक्ट भएको छ अप्पर प्लेटमा, अप्पर प्लेट बिकम्स नेगेटिभ प्लेट एन्ड के छ पोजिटिभ टर्मिनल अफ द ब्याट्री इज कनेक्टेड टु द लोअर प्लेट एन्ड लोअर प्लेट बिकम्स पोजिटिभ प्लेट। लोअर प्लेट के हुन्छ पोजिटिभ प्लेट र अप्पर प्लेट के हुन्छ नेगेटिभ प्लेट हुन्छ भने है, ठीक छ। र यो प्यारलेल प्लेटले के गर्छ भनेदेखि के प्रोड्युस गर्छ युनिफर्म इलेक्ट्रिक फिल्ड प्रोड्युस गर्छ। र इलेक्ट्रिक फिल्डको जुन डिरेक्सन लेख्छौ त्यो कताबाट कता लेख्ने हो पोजिटिभ प्लेटबाट नेगेटिभ प्लेटतिर लेख्ने हो। त यहाँबाट के गर्छौ इलेक्ट्रिक फिल्डको जुन डिरेक्सन हुन्छ पोजिटिभबाट नेगेटिभ प्लेटतिर है, ठीक छ। यहाँनिर हेरौँ है मोसन अफ अ चार्ज पार्टिकल इन एन इलेक्ट्रिक फिल्ड भनेको छ है। त यो जुन चार्ज पार्टिकल भनेको छ त्यो के हुन सक्छ इलेक्ट्रोन हुन सक्छ, प्रोटोन हुन सक्छ है, अल्फा पार्टिकल हुन सक्छ, ठीक छ। अब यहाँनिर हामीले जुन पढ्छौँ त्यो कसको पढ्छौँ इलेक्ट्रोनको लागि पढ्छौँ है। त यहाँबाट अब के भन्न सकिन्छ मोसन अफ एन इलेक्ट्रोन इन एन इलेक्ट्रिक फिल्ड है। अबको टपिक के भयो हाम्रो मोसन अफ एन इलेक्ट्रोन बीम इन एन इलेक्ट्रिक फिल्ड भयो, ठीक छ। त त्यसको लागि हामीले के गर्छौँ भनेदेखि दुईटा प्लेट लिन्छौँ है, त्यसमा हामी के गर्छौँ हाई भोल्टेज ब्याट्री कनेक्ट गर्छौँ, के गर्छौँ हाई भोल्टेज ब्याट्री कनेक्ट गर्छौँ है, ठीक छ। त यहाँ हाई भोल्टेज ब्याट्री कनेक्ट गरे। अब जसको पोटेन्शियल डिफरेन्स के छ भी छ इज एप्लाइड बिट्विन दिज टु प्यारलेल होरिजेन्टल प्लेट्स है, ठीक छ। अब यहाँबाट हेर्छौँ भनेदेखि ब्याट्री यो जुन छ त्यसको के छ नेगेटिभ यो टर्मिनल छ यो पोजिटिभ छ। त यो पोजिटिभ टर्मिनल अफ द ब्याट्री के छ इज कनेक्टेड टु अप्पर प्लेट, अप्पर प्लेट बिकम्स पोजिटिभ प्लेट है, ठीक छ। र यो जुन नेगेटिभ टर्मिनल अफ द ब्याट्री इज कनेक्टेड टु द लोअर प्लेट तल कनेक्ट छ है। नेगेटिभ टर्मिनल ब्याट्रीको नेगेटिभ टर्मिनल कहाँ कनेक्ट छ तलको प्लेटसँग कनेक्ट छ। त तलको प्लेट के हुन्छ नेगेटिभ प्लेट हुन्छ भने, तलको प्लेट के हुन्छ नेगेटिभ प्लेट हुन्छ भने है, ठीक छ। यही फिगरलाई यहाँ हामीले हेर्न सक्छौँ है। त के छ भनेदेखि माथिको प्लेट के छ पोजिटिभ प्लेट छ र तलको प्लेट के छ नेगेटिभ प्लेट छ। अब यो जुन प्लेटको जुन रिजन छ है, यो जुन प्लेटको रिजन छ यहाँनिर हेर्न सक्छौ
यो रिजनमा के हुन्छ भनेदेखि युनिफर्म इलेक्ट्रिक फिल्ड हुन्छ भने, यो रिजनमा के हुन्छ यहाँदेखि यहाँसम्म के हुन्छ युनिफर्म इलेक्ट्रिक फिल्ड हुन्छ भने है। र जुन पाथ अफ इलेक्ट्रोन हुन्छ इलेक्ट्रोनलाई हामी के गर्छौँ भनेदेखि प्लेटको प्यारलली के गर्छौँ इन्टर गराउँछौँ भने है, के गराउँछौँ यो जुन प्लेट छ त्यो प्लेटको के गर्छौँ प्यारलली इन्टर गराउँछौँ, ठीक छ। प्यारलली के गर्छौँ इलेक्ट्रोनलाई इन्टर गराउँछौँ है। और हामीले प्लेटमा पठाउँछौँ होरिजेन्टली हामीले के गर्छौँ इलेक्ट्रोनलाई प्लेटभित्र पठाउँछौँ भने, ठीक छ। त पाथ अफ द इलेक्ट्रोन के हुन्छ होरिजेन्टल हुन्छ भनेको है। जब हामीले इलेक्ट्रोनलाई युनिफर्म इलेक्ट्रिक फिल्डमा पठाउँछौँ भनेदेखि त इलेक्ट्रोनको जुन मोसन हुन्छ त्यो के हुन्छ चेन्ज हुन्छ र कस्तो हुन्छ प्याराबोलिक हुन्छ भने, कस्तो हुन्छ प्याराबोलिक हुन्छ, ठीक छ। र यो जुन प्लेटको यहाँदेखि यहाँसम्मको जुन प्लेटको लेन्थ छ त्यसलाई हामी के लेख्छौँ क्यापिटल डी लेख्छौँ है, के लेख्छौँ क्यापिटल डी लेख्छौँ। अब यहाँनिर मैले के गर्छु भनेदेखि एउटा इलेक्ट्रोन लिन्छु, त्यो इलेक्ट्रोनको मास m छ र इनिसियल भेलोसिटी के छ ux, त्यसलाई हामी के गर्छौँ भनेदेखि मुभ गराउँछौँ होरिजेन्टली है, और मुभ गराउँछौँ प्यारलल टु द प्लेट, ठीक छ। त इलेक्ट्रोनको जुन मोसन छ और पाथ जुन छ त्यो के छ स्ट्रेट छ भने, जब के हुन्छ भनेदेखि यो प्लेट भित्र इन्टर गर्छ इलेक्ट्रोन त इलेक्ट्रोनको पाथ के हुन्छ भनेदेखि चेन्ज हुन्छ भने है, र के हुन्छ भनेदेखि प्याराबोलिक हुन्छ, के हुन्छ प्याराबोलिक हुन्छ भने, ठीक छ। अब यो जुन प्लेट छ त्यो प्लेटको जुन लेन्थ छ त्यसलाई हामी के लेख्छौँ क्यापिटल डी लेख्छौँ भने है, ठीक छ। र यो प्लेटको जुन सेपरेसन छ त्यसलाई हामी के लेख्छौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स स्मल डी लेख्छौँ भने, ठीक छ। अब मानौँ इलेक्ट्रोन के छ भनेदेखि यहाँनिर पुग्यो है, इलेक्ट्रोन कहाँनिर पुग्यो इलेक्ट्रोन मानौँ यहाँनिर पुग्यो, र यहाँनिर पुग्यो भनेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ भर्टिकल डिस्प्लेसमेन्ट भन्छौँ है, और भर्टिकल डिफ्लेक्सन भनेर भन्छौँ, के भन्छौँ भर्टिकल डिफ्लेक्सन, के भन्छौँ भर्टिकल डिफ्लेक्सन भन्छौँ है, और भर्टिकल डिस्प्लेसमेन्ट भनेर भन्छौँ। र यो जुन डिस्टेन्स छ यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यसलाई y भन्छौँ। अब भर्टिकल डिफ्लेक्सन y हुँदाखेरि यहाँनिर x को जुन भ्यालु हुन्छ त्यो कति हुन्छ यो x को जुन भ्यालु हुन्छ त्यो के हुन्छ t हुन्छ भने है, ठीक छ। जस्तै यहाँनिर के लिन्छु भनेदेखि मानव इलेक्ट्रोन यहाँनिर छ भने, इलेक्ट्रोन यहाँ छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ y भन्छौँ, भर्टिकल डिफ्लेक्सन y भन्छौँ है। खासमा यो प्लेट नभइदिएको भए के हुन्थ्यो इलेक्ट्रोन के हुन्थ्यो स्टेटमा हुन्थ्यो है, के हुन्थ्यो इलेक्ट्रोन स्टेटमा हुन्थ्यो। तर के छ भनेदेखि यो प्लेट दुईटा प्यारलल प्लेट भएर के भएको छ इलेक्ट्रोनको मोसनमा चेन्ज भएको छ, इलेक्ट्रोनको मोसन कस्तो छ प्याराबोलिक छ, त इलेक्ट्रोन यहाँ नगइकन के भएको छ इलेक्ट्रोन यहाँ गएको छ। अब इलेक्ट्रोनको डिस्प्लेसमेन्ट कति भएको छ त यहाँ जानुपर्ने तर यहाँ गयो, त भन्नुको पनि यसलाई के भन्छौँ भर्टिकल डिफ्लेक्सन भन्छौँ है। तर के हुन्थ्यो जानुपर्ने कहाँ थियो यहाँ, त यसलाई हामी के भन्छौँ भनेदेखि यो जुन डिस्टेन्स छ त्यसलाई हामी के भन्छौँ होरिजेन्टल डिस्प्लेसमेन्ट भनेर भन्छौँ। कहाँबाट हामीले डिस्प्लेसमेन्ट लिन्छौँ प्लेटको स्टार्टिङबाट लिन्छौँ भने है। x यदि हामीले के गर्छौँ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स x लिन्छौँ भनेदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई के भन्छौँ y भन्छौँ भनेको है, ठीक छ। त्यस्तै मानौँ के छ भनेदेखि एकछिनको लागि इलेक्ट्रोन यहाँनिर भइदिएको भए यो डिस्प्लेसमेन्टलाई y भन्छौँ भने त त्यति बेलाको जुन होरिजेन्टल डिस्प्लेसमेन्ट हुन्छ त्यो के हो यहाँदेखि यहाँसम्मको डिस्टेन्स x हुन्छ भने है, ठीक छ। त यदि क्वेसनमा के भनेको हुन्छ भनेदेखि इलेक्ट्रोन इमर्जेस जस्ट आउट अफ द प्लेट भनेको हुन्छ भने त त्यति बेलाको भर्टिकल डिफ्लेक्सन कति हुन्छ भनेर सोध्छ भने त्यति बेला x को ठाउँमा d लेख्छौँ भने है, ठीक छ। कति बेला
इलेक्ट्रोन जस्ट इमर्जेस आउट अफ द प्लेट भनेको हुन्छ भने है। र त्यसपछि यहाँनिर अर्को कुरा के सोधेको हुन सक्छ भनेदेखि यहाँबाट है यो एजबाट एज अफ द पोजिटिभ प्लेटबाट इलेक्ट्रोन जब निस्किन्छ त त्यति बेलाको भेलोसिटी कति हुन्छ त्यो पनि सोध्न सक्छ। त्यसलाई हामी के भन्छौँ भिआर भन्छौँ। ठीक छ, के भन्छौँ भिआर भन्छौँ। त जरुरी छैन इलेक्ट्रोन जुन हुन्छ यहीबाट पास हुन्छ भनेर है। ठीक छ, त्यो इलेक्ट्रोन के हुन सक्छ यहाँबाट पनि पास भएको हुन सक्छ है। ठीक छ, इलेक्ट्रोन के हुन्छ यहाँबाट पनि पास भएको हुन सक्छ। भन्नुको मिनिङ के हुन्छ जस्ट प्लेटबाट इलेक्ट्रोन निस्कियो भनेदेखि त्यति बेलाको जुन डिस्टेन्स लिन्छौ एक्स को भ्यालु लिन्छौ त्यो क्यापिटल ली लिन्छौ, लेन्थ अफ द प्लेट लिन्छौ है। ठीक छ, अब यहाँनिर हामीलाई के थाहा छ भनेदेखि इलेक्ट्रिक फिल्डको जुन डिरेक्सन छ त्यो के छ भनेदेखि भर्टिकल छ है। इलेक्ट्रिक फिल्डको डिरेक्सन के छ भर्टिकल छ। यदि हामीले इलेक्ट्रोनलाई पास गराउँछौ नर्मली इन्सिडेन्ट गराउँछौ भनेदेखि फिल्डसँग है, इलेक्ट्रिक फिल्डसँग यदि हामीले इलेक्ट्रोनलाई नर्मली इन्सिडेन्ट गराउँछौ भनेदेखि है नर्मली इन्जेक्ट गराउँछौ प्रोजेक्ट गराउँछौ भनेदेखि त यहाँनिर के छ भनेदेखि दुईटाको जुन एंगल बन्छ इलेक्ट्रिक फिल्डको र मोसन अफ द इलेक्ट्रोनको त्यो कति हुन्छ 90 डिग्री हुन्छ भने यहाँबाट हामी के भन्न सक्छौं भने इलेक्ट्रिक फिल्ड जुन छ त्यो के छ भर्टिकल छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी के छ भर्टिकल। त जुन यो इलेक्ट्रोनमा फोर्स लाग्छ त्यो फोर्स पनि के लाग्छ भर्टिकल नै लाग्छ। फोर्स भर्टिकल लाग्छ भनेदेखि एक्सेलरेसन पनि के हुन्छ भर्टिकल नै हुन्छ। एक्सेलरेसन के हुन्छ भर्टिकल नै हुन्छ है। त एक्सेलरेसन जुन इन भर्टिकल लाई हामी के लेख्छौं भनेदेखि ay लेख्छौं है। के लेख्छौं ay लेख्छौं। एक्सेलरेसन इन भर्टिकल लाई हामी के लेख्छौं ay लेख्छौं है। हामीलाई के थाहा छ भनेदेखि जुन इलेक्ट्रोनमा फोर्स लाग्छ त्यो के हुन्छ भर्टिकल लाग्छ। त एक्सेलरेसन पनि के हुन्छ इन भर्टिकल डाइरेक्सनमा लाग्छ। त यहाँनिर के हुन्छ भनेदेखि जुन फोर्स अन इलेक्ट्रोन इन होरिजेन्टल डाइरेक्सन के हुन्छ 0। किन इलेक्ट्रोनमा होरिजेन्टली फोर्स लाग्दैन भने कुन फोर्स लाग्छ भर्टिकल फोर्स लाग्छ है। ठीक छ, अब यसैलाई हामी के लेख्न सक्छौं भनेदेखि ax = पनि 0 लेख्न सक्छौं। m ax = 0 त ax = पनि 0 लेख्न सक्छौं। यसैलाई हामी के लेख्न सक्छौं भनेदेखि dv/dx लेख्न सक्छौं है। यसैलाई लेख्छौं भनेदेखि dv = 0 dx लेख्न सक्छौं। इन्टिग्रेसन गर्दियौं, इन्टिग्रेसन गर्छौं भनेदेखि के हुन्छ vx = यसको इन्टिग्रेसन के हुन्छ 0 त 0 प्लस कांस्टेंट त डाइरेक्ट के लेख्न सकिन्छ कांस्टेंट लेख्न सकिन्छ। त होरिजेन्टल भेलोसिटी जुन हुन्छ त्यो के हुन्छ कांस्टेंट हुन्छ है। होरिजेन्टल भेलोसिटी के हुन्छ कांस्टेंट हुन्छ। त भन्नुको मिनिङ के छ ux लाई नै हामी के भन्छौं vx भन्छौं है। त्यसैलाई v भनेर डिनोट गरेको हुन्छ। के भनेर डिनोट गरे हुन्छ v भनेर डिनोट गरेको हुन्छ है। त होरिजेन्टल भेलोसिटी जुन हुन्छ त्यो के हुन्छ सेम हुन्छ। किन जुन इलेक्ट्रोनमा फोर्स लाग्छ त्यो के कुन लाग्छ भर्टिकल लाग्छ है, भर्टिकल फोर्स लाग्छ। ठीक छ, हामीलाई के थाहा छ भनेदेखि डिस्प्लेसमेन्ट s = ut plus half at²। अब हामीले के फाइन्ड आउट गर्न लागेको छ भनेदेखि भर्टिकल डिस्प्लेसमेन्ट है। त भर्टिकल भन्नुको मिनिङ y डाइरेक्सन भनेको छ है। त यहाँनिर y को फर्ममा लेखे। ठीक छ, अब यहाँनिर यसैलाई हामी के भन्छौं भर्टिकल डिस्प्लेसमेन्टलाई y ले रिप्रेजेन्ट गर्छ है। यो uy को भ्यालु कति हुन्छ 0 हुन्छ भने है 0 * t भयो। कसरी 0 भयो किनभनेदेखि हामीले के गर्छौं इलेक्ट्रोनलाई होरिजेन्टली इन्टर गराउँछौं इलेक्ट्रिक फिल्ड। त भर्टिकल इनिशियल भेलोसिटी के हुन्छ 0 हुन्छ भनेको है। ठीक छ, अब यो 1/2 जस्ताको त्यस्तै भयो। यो ay भन्नुको मिनिङ के राख्न सकिन्छ f/m राख्न सकिन्छ। किनभनेदेखि त्यो इलेक्ट्रोनमा कुन फोर्स लाग्छ भर्टिकल फोर्स लाग्छ है। ठीक छ, त यो भयो मास अफ इलेक्ट्रोन। यो भन्नुको मिनिङ के हो इलेक्ट्रोस्टैटिक फोर्स भयो है। ठीक छ, त यो t लाई हामीले के लेख्न सक्छौं त t लाई हामीले x/vx लेख्न सक्छौं है। अनि त्यसको स्क्वायर
कसरी यो लेखेको हो त v इक्वल्स टु हामीलाई के थाहा छ s by t भनेर। अब डिस्प्लेसमेन्ट इन होरिजन्टल डाइरेक्सनलाई हामी के लेख्न सक्छौं यो लेख्न सक्छौं है ठीक छ। अब यसैबाट लेख्नु छ भने t इक्वल्स टु के लेख्न सकिन्छ डिस्प्लेसमेन्ट इन होरिजन्टल डाइरेक्सनलाई हामी के लेख्छौं x लेख्छौं त x by vx लेख्छौं है ठीक छ। यो भयो है। अब यसैलाई लेख्छौं भनेदेखि y इक्वल्स टु यो त टर्म त 0 भइहाल्यो त 1/2 लेख्छौं है। इलेक्ट्रोस्टैटिक फोर्स और कॉलम फोर्स लाई हामी के लेख्न सक्छौं ई लेख्न सक्छौं है। खासमा हामीलाई के थाहा छ भनेदेखि F इक्वल्स टु म्याग्निट्युड को फर्ममा लेख्छौं भनेदेखि QE हुन्छ। अब चार्ज अफ इलेक्ट्रोनलाई के लेख्न सक्छौं ई लेख्न सक्छौं। मैले के भनेको म्याग्निट्युड को फर्ममा त म्याग्निट्युड को फर्ममा के हुन्छ पोजिटिभ हुन्छ भनेको के हुन्छ पोजिटिभ हुन्छ। इलेक्ट्रोन को चार्जलाई माइनस ई लेख्छौं तर म्याग्निट्युड को फर्ममा लेख्छौं भने के हुन्छ प्लस ई हुन्छ है ठीक छ। त f को ठाउँमा हामी के लेख्छौं ई लेख्छौं है। बाँकी यो जुन m जस्ताको त्यस्तै र यहाँनिर x by vx लेख्छौं त्यसको के गर्छौं स्क्वायर है ठीक छ। त यही फर्मुला भयो भने अब यसैलाई लेख्छौं भनेदेखि y इक्वल्स टु 1/2 e अनि यहाँनिर यहाँ vx को स्क्वायर लेख्छ ठीक छ। र यहाँनिर x को स्क्वायर लेख्छौं है ठीक छ। यही लेख्छौं होला। अब यहाँबाट हामी के भन्न सक्छौं भनेदेखि y इक्वल्स टु kx स्क्वायर भन्छौं। यो टर्म के हुन्छ कन्स्ट्यान्ट हुन्छ भने है के हुन्छ यो टर्म को भ्यालु के हुन्छ कन्स्ट्यान्ट हुन्छ। र कन्स्ट्यान्ट हुन्छ भनेदेखि त्यसलाई मैले यो पुरै टर्मलाई के ले रिप्रेजेन्ट गरे यो x स्क्वायर जस्ताको त्यस्तै। अब यो जुन इक्वेसन हेर्छौं त्यो इक्वेसन कसको हो त प्याराबोलाको हो भनेको है। त त्यही भएर हामी के भन्न सक्छौं भनेदेखि मोसन अफ एन इलेक्ट्रोन इन एन इलेक्ट्रिक फिल्ड इज प्याराबोलिक इन नेचर भनेर भन्छौं। के भन्छौं पाथ अफ एन इलेक्ट्रोन इन एन इलेक्ट्रिक फिल्ड इज प्याराबोलिक इन नेचर भनेर भन्छौं है। जुन मोसन हुन्छ इलेक्ट्रोन बीमको त्यो कस्तो हुन्छ प्याराबोलिक हुन्छ। कति बेला हुन्छ जब फिल्डमा हुन्छ जब प्लेट भित्र हुन्छ भने त त्यति बेला जुन इलेक्ट्रोनको पाथ हुन्छ त्यो कस्तो हुन्छ प्याराबोलिक हुन्छ भने है ठीक छ। यो लेख्छौं है। त जुन हाम्रो फर्मुला छ त्यो फर्मुला यो भनेर सम्झिने है यो फर्मुला भनेर सम्झिने ठीक छ। र यदि के भनेको हुन्छ भनेदेखि इलेक्ट्रोन जस्ट इमर्जेज आउट अफ द प्लेट भनेको हुन्छ भनेदेखि और ग्रेजेज द प्लेट भनेको हुन्छ भनेदेखि त त्यति बेला हामी के गर्छौं भनेदेखि x को ठाउँमा क्यापिटल D लेख्छौं है ठीक छ। र अर्को कुरा पनि हामीले ख्याल गर्नुपर्छ जति बेला पोटेन्शियल डिफरेन्स दिएको हुन्छ भने त्यति बेला E को ठाउँमा V by D लेख्छौं है ठीक छ। E को ठाउँमा के लेख्छौं V by D। यो पोटेन्शियल डिफरेन्स एप्लाई गरेर के हुन्छ भनेदेखि त्यो प्यारलल प्लेट भित्र के हुन्छ इलेक्ट्रिक फिल्ड युनिफर्म इलेक्ट्रिक फिल्ड प्रोड्युस हुन्छ भने है ठीक छ। अब यहाँनिर के भनेको छ भने भेलोसिटी अफ एन इलेक्ट्रोन बीम विथ व्हिच इट जस्ट ग्रेजेज द एज अफ द पोजिटिभ प्लेट। अब भेलोसिटी निकाल्नु छ भनेदेखि हामी के गर्छौं भनेदेखि जुन पाथ अफ द इलेक्ट्रोन हुन्छ सुरुमा के हुन्छ स्टेट हुन्छ कहाँसम्म यहाँसम्म है ठीक छ। जब प्लेट भित्र इलेक्ट्रोन पास गराउँछौं भनेदेखि इलेक्ट्रोनको मोसन कस्तो हुन्छ प्याराबोलिक हुन्छ है कस्तो हुन्छ प्याराबोलिक हुन्छ। त मानु के छ भनेदेखि इलेक्ट्रोन यहाँसम्म गयो है यहाँसम्म गयो। अब के हुन्छ भनेदेखि जति बेला इलेक्ट्रोन जस्ट इमर्जेज आउट अफ द प्लेट हुन्छ त त्यति बेलाको भेलोसिटीलाई के लेख्छौं vr लेख्छौं। त यहाँको जुन भेलोसिटी छ त्यसलाई हामी के लेख्छौं v लेख्छौं और यसैलाई vx लेख्छौं और यसैलाई हामीले ux लेख्छौं है ठीक छ। सबै भेलोसिटी होरिजन्टल भेलोसिटी के हुन्छ सेम हुन्छ भने है ठीक छ सेमै हुन्छ है। जस्तै के छ यहाँको जुन भेलोसिटी हुन्छ vx जुन हुन्छ यहाँको भेलोसिटीसँग के हुन्छ सेम हुन्छ भने है। र यो जुन एंगल हुन्छ त्यो के हुन्छ थीटा हुन्छ है। र यहाँ यति बेलाको जुन भर्टिकल भेलोसिटी लिन्छौं त्यो के हुन्छ vy हुन्छ। अब यो vx त हामीलाई के थाहा छ भनेदेखि ux सँग सेम हुन्छ। vx जुन हुन्छ त्यो के हुन्छ ux सँग
सेम हुन्छ भनेको थाहा छ है। अब vy निकाल्नु छ त भेलोसिटी इन y डाइरेक्सन निकाल्नु छ भनेदेखि के लेख्छौ uy प्लस ayt लेख्छौ। अब यसको भ्यालु त 0 हुन्छ भन्ने थाहा छ है। इनिशियल भर्टिकल भेलोसिटी इज 0 भन्ने थाहा छ है, त यो त 0 भइहाल्यो ठीक छ। अब यसैले हामीले लेख्छौ भनेदेखि vy इक्वल्स टु a लाई हामी के लेख्न सक्छौ f/m लेख्न सक्छौ है। a लाई के लेख्न सकिन्छ f/m र यो t लाई हामी के लेख्न सकिन्छ x/vx लेख्न सकिन्छ है ठीक छ। अब यसैलाई लेख्नु छ भनेदेखि e/m र यो के भयो x/vx भयो है ठीक छ नि हैन। अब यदि के छ भनेदेखि पोटेन्शियल डिफरेन्स दिएको छ भनेदेखि त्यति बेला यो e को ठाउँमा हामी के लेख्छौ यो e को ठाउँमा हामीले के गर्छौ v/d लेख्छौ ठीक छ। र यो x को ठाउँमा हामीले के लेख्छौ d लेख्छौ कति बेला जति बेला के हुन्छ इलेक्ट्रोन जस्ट इमर्जेस आउट अफ द प्लेट भनेको हुन्छ भने और के हुन्छ भने जस्ट ग्रेजेस द एज अफ द प्लेट भनेको छ भने त्यति बेला x को भ्यालु d लेख्छौ भने है ठीक छ। त यो जुन भेलोसिटी छ भेलोसिटी इन y डाइरेक्सन है त्यसको फर्मुला यो भयो भने है। अब यहाँनिर रिजल्टेन्ट भेलोसिटी निकाल्नु छ भनेदेखि हामी के गर्छौ भनेदेखि vy को स्क्वायर प्लस vx को स्क्वायर गर्छौ है ठीक छ। कसरी त्यो भएको हो त हामीलाई के थाहा छ भनेदेखि जुन भेलोसिटी हुन्छ त्यो के हो भेक्टर क्वान्टिटी हो। त भेक्टरलाई हामीले के गर्छौ भनेदेखि प्यारलली शिफ्ट गर्न सक्छौ है। त यहाँनिर मैले के गरे प्यारलली शिफ्ट गरे यो vy भयो ठीक छ। अब यहाँनिर हेर्छौ भनेदेखि यो जुन 90 डिग्री छ भनेदेखि यो के हुन्छ त यो h हुन्छ। त h इक्वल्स टु के हुन्छ p स्क्वायर प्लस b स्क्वायर। अब यहाँनिर हेर्छौ भनेदेखि p भनेको vy भयो रुटको फर्ममा र यहाँनिर हेर्छौ भनेदेखि यो के हो b हो त b भन्नुको मिनिङ vx भयो है। त h इक्वल्स टु के लेख्न सक्छौ स्क्वायर रुट अफ p स्क्वायर प्लस p स्क्वायर प्लस h इक्वल्स टु के लेख्न सक्छौ स्क्वायर रुट अफ p स्क्वायर प्लस b स्क्वायर लेख्न सक्छौ भन्नुको मिनिङ के छ स्क्वायर रुट अफ p स्क्वायर प्लस b स्क्वायर यो भइहाल्यो है। अब यदि हामीले tan थीटा को भ्यालु चाहिएको छ भनेदेखि tan थीटा भन्नुको मिनिङ के छ p/b त vy/vx गर्छौ है ठीक छ। के गर्छौ vy/vx गर्छौ है। अब के भनेको हुन्छ भनेदेखि the angle theta at which the electron emerges from the field भनेको हुन्छ भने थीटा निकाल्ने थीटा भन्नुको मिनिङ के गर्छौ tan इन्भर्स vy/vx गर्छौ है ठीक छ। अब यो क्वेशन हेरौँ। यो क्वेशनमा के भनेको छ a beam of electrons enters into the region of electric field at right angle to the direction of motion of electron। त अब यसले कुरा हो हामीले इलेक्ट्रोनलाई के गर्छौ होरिजेन्टली इन्टर गराउँछौ इलेक्ट्रिक फिल्डसँग। त इलेक्ट्रिक फिल्डको डाइरेक्सन के हुन्छ भर्टिकल इलेक्ट्रोनको डाइरेक्सन के हुन्छ होरिजेन्टल। त भन्नुको मिनिङ के भयो एकअर्कासँग राइट एंगल भयो है ठीक छ। डज होरिजेन्टल एन्ड भर्टिकल भेलोसिटी अफ इलेक्ट्रोन्स चेन्जेस हामीलाई के थाहा छ होरिजेन्टल भेलोसिटी जुन हुन्छ इनिशियल त्यही के हुन्छ फाइनल हुन्छ। तर भर्टिकलमा के हुन्छ इनिशियल 0 हुन्छ र भर्टिकल के छ e/m र यहाँनिर x/vx। त भर्टिकल भेलोसिटी के छ भनेदेखि चेन्ज भएको छ होरिजेन्टल चेन्ज भएको छैन। अब यो क्वेशन हेरौँ। बीम अफ प्रोटोन्स एन्ड इलेक्ट्रोन्स with the same initial kinetic energy enter normally into an electric field। त के छ प्रोटोन्सलाई र इलेक्ट्रोन्सलाई हामी के गर्छौं भनेदेखि सेम काइनेटिक एनर्जीले के गर्छ इन्टर गराउँछ केमा फिल्डमा गराउँछौ भनेदेखि त त्यति बेला के हुन्छ कुन चाहिँ इलेक्ट्रोन को पाथ बढी डिफ्लेक्ट हुन्छ कि प्रोटोनको पाथ बढी डिफ्लेक्ट हुन्छ भनेर सोधेको छ है ठीक छ। यो 76 मा पनि सोधेको छ र 72 मा पनि सोधेको छ है ठीक छ। त हामीलाई के थाहा छ भनेदेखि जुन भर्टिकल डिफ्लेक्सन को फर्मुला y = 1/2 है
E by m र यहाँनिर v by d, ठीक छ? र यहाँनिर के लेख्न सक्छौ d by vx अनि त्यसको स्क्वायर। यो थाहा छ नि त हैन? यो कति बेलाको मैले कन्डिसन लिएको छु भन्देखि भर्टिकल डिफ्लेक्सन, मानौ इलेक्ट्रोनलाई इन्टर गराए र यो पोजिसनमा जुन भर्टिकल डिफ्लेक्सन हुन्छ त्यो y हुन्छ र x के हुन्छ d हुन्छ। x को भ्यालु कति हुन्छ d हुन्छ है। त्यति बेलाको कन्डिसन लिए भने है। र e इक्वल्स टु मैले के युज गरेको छु v by d। र यहाँनिर के छ भने इलेक्ट्रोन छ भने इलेक्ट्रोनको चार्ज e नै भयो, प्रोटोन भए पनि त्यसको चार्ज पनि के हुन्छ e नै हुन्छ। इलेक्ट्रोनको चार्ज -e हुन्छ, प्रोटोनको चार्ज +e हुन्छ है, ठीक छ? त्यति हो। तर म्याग्निट्युडको फर्ममा के हुन्छ दुईटैको चार्ज, चाहे इलेक्ट्रोन होस् चाहे प्रोटोन होस्, दुईटैको चार्ज के हुन्छ e हुन्छ है, ठीक छ? अब यहाँनिर हेर्छौ भनेदेखि के भनेको छ सेम इनिशियल काइनेटिक एनर्जी भनेको छ। त सुरुमा जुन भेलोसिटी हुन्छ त्यो ux जुन हुन्छ है, इन्टर गराउँछौ जब फिल्डमा त त्यति बेलाको भेलोसिटी के हो ux। ux नै के हुन्छ vx हुन्छ है। ux नै के हुन्छ vx, ठीक छ? अब यहाँनिर हेर्छौ भनेदेखि यसैलाई के लेख्न सकिन्छ 1/4 लेखे है। अब 1/4 किन लेख्छु भनेदेखि यहाँनिर 2 ले डिभाइड गर्छु र यहाँनिर 2 ले मल्टिप्लाई, ठीक छ? अब यहाँनिर के छ यो e भयो, v भयो र यहाँनिर d स्क्वायर लेखे र तल के लेखे मैले 1/2 m vx अनि त्यसको स्क्वायर लेखे है, ठीक छ? यो त लेख्न पाइन्छ, पाइन्छ नि हैन? अब यसैलाई मैले के लेख्छु भनेदेखि यो 1/4 लेख्छु ev d स्क्वायर अपलाई काइनेटिक एनर्जी हाफ mv स्क्वायर इक्वल्स टु के लेख्न सकिन्छ काइनेटिक एनर्जी है। अब यदि हामीले इलेक्ट्रोनलाई फिल्ड भित्र अर प्लेट भित्र पठाउँछौ भनेदेखि इलेक्ट्रोनको के हुन्छ यहाँको भेलोसिटी के छ सेम छ भनेको है। यहाँको के भनेको छ काइनेटिक एनर्जी सेम राख्न भनेको छ है। काइनेटिक एनर्जी नै के राख्ने सेम राख्ने भनेको छ, ठीक छ? इनिशियली र काइनेटिक एनर्जी सेम छ, 1/4 कन्स्ट्यान्ट छ है। यो मैले कसको लागि गरेको हो इलेक्ट्रोनको भर्टिकल डिफ्लेक्सन फाइन्ड आउट गरेको है, ठीक छ? इलेक्ट्रोनको चार्ज e छ, पोटेन्शियल डिफरेन्स मानौं 90 भोल्ट एप्लाई गरे एकछिनको लागि, कति एप्लाई गरे 90 भोल्ट एप्लाई गरे। लेन्थ अफ द प्लेट के छ d छ है। यो d भन्नुको मिनिङ के छ प्लेट के लिने हो सेम लिने हो है, प्लेट के लिने हो सेम। इलेक्ट्रोनको लागि मैले कति एप्लाई गरेको छु 90 भोल्ट एप्लाई गरेको छु है। यो लेन्थ अफ द प्लेट कति छ d छ। अब यही ठाउँमा मैले यदि के गर्छु भनेदेखि प्रोटोन इन्जेक्ट गर्छु, त प्रोटोन इन्जेक्ट गराउँछु भनेदेखि त्यति बेलाको लागि पनि के छ पोटेन्शियल डिफरेन्स 90 नै छ, प्लेट त्यही छ, त d को भ्यालु पनि के हुन्छ सेमै हुन्छ है। d को भ्यालु पनि के हुन्छ सेमै हुन्छ। दुईटैको लागि मैले के गरेको हो पोटेन्शियल डिफरेन्स 90 नै युज गरेको हो, प्लेट त्यही लिएको हो है। त यो d पनि के छ सेम छ भनेको। इलेक्ट्रोनको चार्ज पनि e नै हुन्छ, प्रोटोनको चार्ज पनि के हुन्छ e नै हुन्छ। काइनेटिक एनर्जी के भनेको छ सेम राख्न भनेको छ, त y को भ्यालु पनि के हुन्छ सबै कुरा सेम छ भनेदेखि y को भ्यालु पनि के हुन्छ सेम नै हुन्छ। त डिफ्लेक्सन अफ प्रोटोन पनि के हुन्छ सेम हुन्छ भनेको है, ठीक छ? अब यहाँबाट हेर्छौ भने इलेक्ट्रोनको जुन मोसन हुन्छ त्यो कता हुन्छ माथि हुन्छ पोजिटिभ प्लेटतिर हुन्छ। किन भनेदेखि इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज पार्टिकल हो। त नेगेटिभ चार्ज पार्टिकललाई युनिफर्म इलेक्ट्रिक फिल्डमा जब राख्छौ भनेदेखि के हुन्छ कता जाने हो त्यो इलेक्ट्रोन पोजिटिभ प्लेटतिर जाने हो है। त कता जाने हो पोजिटिभ प्लेटतिर जाने हो है, ठीक छ? त यो इलेक्ट्रोनको भयो डिफ्लेक्सन, ठीक छ? अब यदि हामीले के गर्छौ भनेदेखि प्रोटोन पठाउँछौ भनेदेखि त त्यति बेला के हुन्छ भनेदेखि नेगेटिभ प्लेटतिर जान्छ। किन पोजिटिभ चार्ज पार्टिकललाई यदि युनिफर्म इलेक्ट्रिक फिल्डमा पठाउँछौ भनेदेखि कता जाने हो पोजिटिभलाई, पोजिटिभ चार्जलाई के गर्छ नेगेटिभ प्लेटतिर जाने हो, पोजिटिभ चार्ज कता जाने हो नेगेटिभ प्लेटतिर जाने हो है, ठीक छ? त यो दुईटै हेर्छौ भनेदेखि यहाँबाट है ye र yp को भ्यालु के हुन्छ सेम हुन्छ। किन चार्ज दुईटैको लागि सेम हो, भेलोसिटी यो पोटेन्शियल डिफरेन्स दुईटैको लागि सेम एप्लाई गरे हो, d पनि दुईटै प्लेट जस्ताको त्यस्तै राखेको हो है। प्लेटको जुन लेन्थ छ
त्यो सेम छ है। काइनेटिक एनर्जी इनिशियली के भनेको छ सेम राख्न भनेको छ क्वेशनमा। अब यो सबै कुरा सेम हुन्छ भनेदेखि चाहे इलेक्ट्रोन होस् चाहे प्रोटोन होस् डिफ्लेक्सन के हुन्छ सेम हुन्छ, डिरेक्सन मात्रै के हुन्छ फरक हुन्छ है। ठीक छ। अब यसबाट हामी के भन्छौँ भनेदेखि इलेक्ट्रोन एन्ड प्रोटोन कर्भड इक्वली भन्छौँ है। ठीक छ। यो क्वेशनमा के भनेको छ भनेदेखि एन इलेक्ट्रोन एन्ड प्रोटोन आर प्रोजेक्टेड इन एन इलेक्ट्रिक फिल्ड एट राइट एंगल टु द फिल्ड विथ द सेम भेलोसिटी भनेको छ है। जति बेला हामीले के गर्छौँ भनेदेखि इलेक्ट्रोन र प्रोटोनलाई नर्मली इन्सिडेन्ट गराउँछौँ है, नर्मली इन्सिडेन्ट गराउँछौँ भनेदेखि इलेक्ट्रिक फिल्डसँग, त त्यति बेलाको जुन भेलोसिटी छ इनिशियल भेलोसिटी जुन छ त्यो के छ सेम छ भने इनिशियल भेलोसिटी के छ सेम छ है। व्हिच पार्टिकल हैज ट्रेजेक्टरी मोर कर्व्ड भनेको छ। ठीक छ। भेलोसिटी सेम छ है, इनिशियल भेलोसिटी के छ सेम छ। त मानौ इनिशियली हामी के गर्छौँ भनेदेखि पोटेन्शियल डिफरेन्स मैले के गरेको छु 90 भोल्ट एप्लाई गरेको छु। लेन्थ अफ द प्लेट के छ d छ भने दुईटैको लागि मैले के गर्छु 90 भोल्ट नै एप्लाई गर्छु, प्लेटको लेन्थ के राख्छु सेम राख्छु है। चाहे इलेक्ट्रोन पास गराउँछु यहाँबाट चाहे प्रोटोन पास गराउँछु है। अब हामीलाई के थाहा छ भनेदेखि भर्टिकल डिफ्लेक्सन इक्वल्स टु 1/2 e by m v by d र d by vx। मैले यहाँनिर कुण्डी लिएको हो, जति बेला जस्ट इलेक्ट्रोन इजेक्ट फ्रम द प्लेट्स और जति बेला प्रोटोन जस्ट इजेक्ट फ्रम द प्लेट्स है। ठीक छ। अब के भनेको छ कुन कुन सेम राख्ने हो त चार्ज दुईटै इलेक्ट्रोन र प्रोटोनको लागि सेम हुन्छ। पोटेन्शियल डिफरेन्स पनि के गरेको हो सेम राखे है। ठीक छ। प्लेट बीचको डिस्टेन्स पनि के छ सेम छ। ठीक छ नि। यो लेन्थ अफ द प्लेट पनि के छ सेम छ। यो vx को भ्यालु के राख्न भनेको छ सेम राख्न भनेको छ, सेम छ है। ठीक छ। अब यहाँनिर हेर्छौ भनेदेखि मास जुन हुन्छ इलेक्ट्रोन र प्रोटोनको लागि के हुन्छ फरक फरक हुन्छ है। त यहाँबाट हामी के भन्न सक्छौँ भनेदेखि y इज इन्भर्सली प्रोपोर्सनल टु m लेख्न सक्छौँ है। बाँकी सबै कुरा के हुन्छ इलेक्ट्रोन र प्रोटोनको लागि सेम हुन्छ, के फरक हुन सक्छ मास फरक हुन सक्छ। त जुन डिफ्लेक्सन हुन्छ त्यो डिपेन्ड केमा भयो मासमा भयो भनेको यो क्वेशनको लागि है। अब यसैलाई लेख्छौ भनेदेखि ye by yp इक्वल्स टु के लेख्न सकिन्छ mp by me। किन इन्भर्सली छ भने यो e छ भनेदेखि तल e लेख्ने, यहाँ p छ भने माथि p लेख्ने है। ठीक छ। अब हामीलाई के थाहा छ भने मास अफ प्रोटोन बाइ मास अफ इलेक्ट्रोनको जुन रेशियो हुन्छ है, जुन रेशियो हुन्छ त्यो कति हुन्छ 1836 हुन्छ भने है। त यसको मिनिङ के छ भनेदेखि y इक्वल्स टु के हुन्छ 1836 टाइम्स yp हुन्छ। 30 टाइम्स ले के हुन्छ 1836 टाइम्स ले के हुन्छ बढी कर्व हुन्छ इलेक्ट्रोन भनेको है। त मानौ इलेक्ट्रोन जुन हुन्छ त्यो इलेक्ट्रोन यति कर्व भएको छ भनेदेखि प्रोटोन के हुन्छ हल्का मात्रै कर्व हुन्छ भनेको थोरै मात्रै कर्व हुन्छ है। फेरि क्वेशन के सोधेको छ भने डज मोमेन्टम अफ अ चार्ज्ड पार्टिकल चेन्जेस व्हेन सब्जेक्टेड टु एन इलेक्ट्रिक फिल्ड। मोमेन्टम चेन्ज हुन्छ यस चेन्ज हुन्छ है। किनभनेदेखि यहाँनिर दुईटा मैले प्लेट लिए, त माथिको पोजिटिभ प्लेट तलको नेगेटिभ प्लेट, किन यहाँनिर पोटेन्शियल डिफरेन्स v एप्लाई गरे है। ठीक छ। अब जब इलेक्ट्रोनलाई मैले के गर्छु भनेदेखि इन्टर्स गर्छु केमा फिल्डमा गर्छु भनेदेखि है, इलेक्ट्रोनलाई हामीले फिल्डमा इन्टर्स गर्छौँ भनेदेखि यहाँको भेलोसिटी के हो ux, ux नै के हुन्छ vx सँग इक्वल हुन्छ है। अब जब यो फिल्डमा जान्छ र प्लेटमा जान्छ भनेदेखि यसको मोसन के हुन्छ चेन्ज हुन्छ र यस्तो हुन्छ भने है प्याराबोलिक हुन्छ। अब जब के हुन्छ भनेदेखि यहाँबाट इलेक्ट्रोन निस्किन्छ भनेदेखि त्यति बेलाको जुन रिजल्टेन्ट भेलोसिटी हो त्यो vr हो है, र होरिजेन्टल भेलोसिटी हो त्यो के हो vx हो। अब यहाँनिर हेर्छौ भनेदेखि अभियसली कुरा छ यो vx सँग vr के हुन्छ डिफरेन्ट हुन्छ। अब भेलोसिटी फरक छ भनेदेखि मोमेन्टम पनि फरक हुन्छ।
यहाँको भेलोसिटी र यहाँको भेलोसिटी के हुन्छ, फरक फरक हुन्छ है। यो हामीले न्युमेरिकलमा पनि एउटा क्वेशन गरेको हो, ठीक छ, त्यहाँबाट पनि हेर्न सकिहाल्छ। यहाँको भेलोसिटी र यहाँको भेलोसिटीमा के हुन्छ, चेन्ज हुन्छ है। त मानौँ यहाँबाट इलेक्ट्रोन पास गराउँछु भनेदेखि त त्यति बेलाको मोमेन्टम के हुन्छ, mvx हुन्छ है, र यहाँको मोमेन्टम के हुन्छ, mvr हुन्छ। त भन्नुको मिनिङ के छ, भेलोसिटीमा चेन्ज हुन्छ भने मोमेन्टममा पनि चेन्ज हुन्छ। किन, मोमेन्टम इक्वल्स टु के हुन्छ, mv हुन्छ। त इनिशियल भेलोसिटी र फाइनल भेलोसिटीमा के भएको छ, चेन्जेस भएको छ है। त त्यही भएर मोमेन्टम पनि के हुन्छ, चेन्ज हुन्छ भने है, ठीक छ। यो क्वेशन हेरौँ है। त यहाँ के भनेको छ, अ बीम अफ इलेक्ट्रोन्स मुभिङ विथ अ भेलोसिटी अफ 10 को पावर 7 मीटर पर सेकेन्ड इन्टर्स बिट्विन टू होरिजेन्टल प्यारलेल प्लेट्स इन अ डिरेक्सन प्यारलेल टु द प्लेट्स भनेको छ। त दुईटा प्लेट छ, एउटा पोजिटिभ प्लेट छ, अर्को के छ, नेगेटिभ प्लेट छ है, ठीक छ। र यो दुईटै के छ, होरिजेन्टली राखेको छ र दुईटै के छ, प्यारलेल छ एकअर्कासँग है। अब इलेक्ट्रोन जुन छ है, इलेक्ट्रोन जुन छ त्यो इलेक्ट्रोनको जुन भेलोसिटी छ, इनिशियल भेलोसिटी त्यो के छ, 10 को पावर 7 मिटर पर सेकेन्ड। यसैले हामी के लेख्न सक्छौँ, v ले पनि डिनोट गर्न सक्छौँ है, ठीक छ। अब इलेक्ट्रोनलाई हामी के गर्छौँ भनेदेखि मुभ गराउँछौँ प्लेट भित्र। के गर्छौँ, इलेक्ट्रोनलाई हामी के गर्छौँ, मुभ गराउँछौँ प्लेट भित्र होरिजेन्टली। होरिजेन्टली भन्नुको मिनिङ के छ, प्लेटको प्यारलली हामी के गर्छौँ, इनिशियली इलेक्ट्रोनलाई मुभ गराउँछौँ प्लेट भित्र, ठीक छ। जब मुभ गराउँछौँ भनेदेखि त त्यति बेलाको जुन इनिशियल होरिजेन्टल भेलोसिटी छ त्यो कति छ, 10 को पावर 7 मिटर पर सेकेन्ड छ है। त क्वेशनमा यसरी पनि दिएको हुन सक्छ, इलेक्ट्रोन इन्टर नर्मली इन्टु एन इलेक्ट्रिक फिल्ड पनि भनेको हुन सक्छ है। नर्मली भन्नुको मिनिङ के छ भनेदेखि जुन इलेक्ट्रोनको जुन मोसन छ जुन भेलोसिटी छ त्योसँग के हुन्छ, इलेक्ट्रिक फिल्ड के हुन्छ, परपेन्डिकुलर हुन्छ भने है। अब यहाँनिर हेर्छौँ भनेदेखि इलेक्ट्रिक फिल्डको जुन डिरेक्सन छ त्यो के छ, भर्टिकल छ। इलेक्ट्रोनलाई हामीले जुन मुभ गराएको छौँ होरिजेन्टली इनिशियली गराछौँ है। दुईटै बीचको जुन एंगल छ त्यो के छ, 90 डिग्री। त के भनेको हुन सक्छ, इलेक्ट्रोन इन्टर नर्मली इन्टु एन इलेक्ट्रिक फिल्ड भनेको हुन सक्छ है। और यसरी पनि भनेको हुन सक्छ, इलेक्ट्रोन प्रोजेक्टेड इन एन इलेक्ट्रिक फिल्ड एट राइट एंगल टु द फिल्ड पनि भनेको हुन सक्छ है। भन्नुको मिनिङ के छ, इलेक्ट्रोन होरिजेन्टल छ, होरिजेन्टली मुभ गरेको छ इनिशियली, र इलेक्ट्रिक फिल्ड के छ, भर्टिकल छ। दुईटैको बीचको एंगल के छ, 90 डिग्री छ है। और यसरी पनि भनेको हुन सक्छ, इलेक्ट्रोन सब्जेक्टेड इन्टु एन इलेक्ट्रिक फिल्ड पनि भनेको हुन सक्छ है। सब्जेक्ट जसरी भने पनि के हुन्छ, इलेक्ट्रोनलाई हामीले मुभ गराउँछौँ भने है, और यहाँ प्लेटमा पास गराउँछौँ भने त इन्टर भनेको हुन सक्छ है, ठीक छ। त्यसपछि प्रोजेक्टेड भनेको हुन सक्छ, सब्जेक्टेड भनेको हुन सक्छ, पास भनेको हुन सक्छ, मुभ भनेको हुन सक्छ है, ठीक छ। इनिशियल होरिजेन्टल भेलोसिटी यति दिएको छ है। इच प्लेट इज 5 cm लङ भनेको छ। त लेन्थ अफ प्लेटलाई हामीले d ले डिनोट गर्छौँ र त्यसको भ्यालु कति दिएको छ भनेदेखि 5 cm दिएको छ। त यो प्लेटको लेन्थ जति हुन्छ यो प्लेटको लेन्थ पनि के हुन्छ, सेम हुन्छ है, इक्वल लेन्थ हुन्छ दुईटै प्लेटको, ठीक छ। दिस प्लेट्स आर केप्ट 2 cm अपार्ट भनेको छ। अपार्ट भन्ने बित्तिकै के हुन्छ, दुईटा प्लेट बीचको डिस्टेन्स जुन छ त्यो कति दिएको छ, 2 cm दिएको छ। कति दिएको छ, डिस्टेन्स 2 cm दिएको छ है, ठीक छ। एन्ड अ पोटेन्शियल डिफरेन्स अफ 90 भोल्ट इज एप्लाइड बिट्विन देम। भन्नुको मिनिङ के छ, 90 भोल्ट पोटेन्शियल डिफरेन्स एप्लाइड बिट्विन दिस टू होरिजेन्टल प्यारलेल प्लेट है। कति, 90 भोल्ट एप्लाई गरेको छ यो दुईटा प्यारलेल प्लेट, ठीक छ। क्याल्कुलेट द भेलोसिटी अफ द इलेक्ट्रोन बीम with which it just grazes the edge of the positive plate। भन्नुको मिनिङ के छ भने यहाँनिर जुन ग्रेजेस भनेको छ भने जस्ट यहाँ यो पोजिटिभ प्लेटको इन्डबाट
इलेक्ट्रोन बाहिर निस्किने बेलाको भेलोसिटी कति हुन्छ भनेर सोधेको छ है। त हामीलाई के थाहा छ भनेदेखि इलेक्ट्रोनलाई हामीले होरिजेन्टली मुभ गराए पनि जब इन्टर गर्छ प्लेट भित्र त्यसपछि के हुन्छ भनेदेखि इलेक्ट्रोनको जुन मोसन हुन्छ त्यो के हुन्छ प्याराबोलिक हुन्छ कहाँसम्म त्यो युनिफर्म इलेक्ट्रिक फिल्डमा और प्लेट भित्र है ठीक छ। अब प्लेटबाट बाहिर निस्किने बेला के हुन्छ भनेदेखि फेरि जुन मोसन हुन्छ त्यो कस्तो हुन्छ स्ट्रेट हुन्छ भने है। र यहाँबाट जस्ट एज अफ द पोजिटिभ प्लेटबाट जति बेला इलेक्ट्रोन निस्किन्छ इमर्ज हुन्छ त त्यति बेलाको जुन भेलोसिटी छ त्यसलाई हामीले भीआर ले डिनोट गरे है रिजल्टेन्ट भेलोसिटी र यसको भ्यालु सोधेको छ यहाँ ठीक छ। अब हामीले यहाँनिर के गर्छौं भनेदेखि यो जुन भेलोसिटी छ त्यसलाई vx लेख्छौं र यो जुन भेलोसिटी छ त्यसलाई हामी के लेख्छौं vy लेख्छौं है ठीक छ। अब यो जुन एंगल बनाउँछ होरिजेन्टल सँग त्यो हो थीटा। अब हामीलाई के थाहा छ भनेदेखि जुन होरिजेन्टल भेलोसिटी हुन्छ है होरिजेन्टल इनिशियल भेलोसिटी हुन्छ त्यतिकै के हुन्छ होरिजेन्टल फाइनल भेलोसिटी पनि हुन्छ है ठीक छ। इनिशियल र फाइनल भेलोसिटी के हुन्छ सेम हुन्छ है ठीक छ। त यहाँनिर हामी के लेख्न सक्छौं vx पनि लेख्न सक्छौं ठीक छ। ux लाई हामी vx पनि लेख्न सक्छौं है ठीक छ। र अर्को कुरा यहाँनिर जुन E/m भनेको छ त्यसलाई हामी के भन्छौं स्पेसिफिक चार्ज भनेर भन्छौं है। स्पेसिफिक चार्ज को जुन भ्यालु छ त्यो यति दिएको छ गिभन छ ठीक छ। अब यदि रिजल्टेन्ट भेलोसिटी सोधेको छ भने त त्यति बेला हामी एंगल पनि निकाल्छौं है एंगल पनि फाइन्ड आउट गर्छौं। अब यसैलाई ल्याङ्ग्वेजको फर्ममा लेख्नु पर्यो भनेदेखि त यसरी लेख्न सकिन्छ यो जुन भेलोसिटी अफ इलेक्ट्रोन छ कति दिएको छ 10 को पावर 7 मिटर पर सेकेन्ड ठीक छ। त्यसपछि लेन्थ अफ इच प्लेटको लेन्थ कति छ त्यसलाई हामीले d ले डिनोट गर्छौं कति छ 5 cm छ कति छ 5 cm। यसैलाई लेख्छौं त 0.05 हुन्छ मिटरको फर्म है ठीक छ। त्यसपछि फेरि के छ डिस्टेन्स बिट्विन टु प्लेट्स। अब टु प्लेट्स बीचको डिस्टेन्स कति दिएको छ त्यसलाई हामी d ले डिनोट गर्छौं है। यसको भ्यालु कति छ 2 cm छ। यसलाई के लेख्छौं 0.02 मिटर लेख्छौं है ठीक छ। अनि त्यसपछि पोटेन्शियल डिफरेन्स जुन छ त्यो कति छ 90 भोल्ट छ है। त्यसपछि स्पेसिफिक चार्ज को जुन भ्यालु छ कति छ 1.8 into 10 को पावर 11 कलम पर केजी यो दिएको छ। त सुरुमा हामीले के गर्छौं भनेदेखि प्रब्लम सल्भ गर्छौं भनेदेखि गिभनबाट स्टार्ट गर्छौं है। यसरी गिभन सबै प्रब्लममा यसरी नै लेख्नु ठीक छ। हामीले यहाँनिर जति पनि क्वेशनहरु गर्छौं त मैले यो ल्याङ्ग्वेजको फर्ममा चाहिँ लेख्दिन त तिमीहरुले यसरी लेख्न सक्छौ ल्याङ्ग्वेजको फर्म है ठीक छ। अब हामीले के गर्छौं भनेदेखि भर्टिकल भेलोसिटी फाइन्ड आउट गर्छौं के फाइन्ड आउट गर्छौं भर्टिकल भेलोसिटी है। त हामीलाई के थाहा छ भनेदेखि भर्टिकल भेलोसिटी vy यो फर्मुला छ अघि नै हामीले के गरिसक्या हो यो फर्मुला डिराइभ गरिसक्या हो है ठीक छ। यही फर्मुला हुन्छ नि त हैन। यहाँनिर भ्यालु सब्स्टिट्युट गर्दियौ E/m को जुन भ्यालु छ कति छ 1.8 into 10 को पावर 11 छ v को भ्यालु 90 छ d को भ्यालु 0.02 छ है ठीक छ। यही छ नि त हैन। यो जुन d को भ्यालु छ त्यो कति दिएको छ 0.05 छ अनि vx को जुन भ्यालु छ त्यो कति छ 10 को पावर 7। जब हामीले यसलाई सल्भ गर्छौं भनेदेखि जुन भ्यालु दिन्छ त्यो कति हुन्छ 4.05 into 10 को पावर 6 मिटर पर सेकेन्ड यो भ्यालु दिन्छ है ठीक छ। भर्टिकल भेलोसिटी को जुन भ्यालु आउँछ यो आउँछ। अब रिजल्टेन्ट भेलोसिटी निकाल्छौ भने vr इक्वल्स टु के लेख्न सकिन्छ vr इक्वल्स टु के लेख्न सकिन्छ रुट vy को स्क्वायर प्लस vx को स्क्वायर है। vy को भ्यालु कति दिएको छ 4.05 into 10 को पावर 6 त्यसको स्क्वायर गर्दियौ
प्लस 10 को पावर 7 त्यसको स्क्वायर है। जब हामीले यसलाई सल्भ गर्छौं भनेदेखि जुन एन्सर पाउँछौं 1.079 into 10 को पावर 7 मिटर पर सेकेन्ड है। यो एन्सर आउँछ हाम्रो। कसको? जति बेला के हुन्छ भनेदेखि इलेक्ट्रोन जस्ट इमर्जेज हुन्छ पोजिटिभ प्लेटबाट त त्यति बेलाको जुन भेलोसिटी छ यो एन्सर आउँछ है। ठीक छ। अब त्यसपछि थीटा पनि निकाल्नु छ र थीटा इक्वल्स टु हामी के लेख्न सक्छौं tan इन्भर्स vy बाइ vx लेख्न सक्छौं है। अब tan इन्भर्स vy को जुन भ्यालु छ त्यो कति छ 4.05 into 10 को पावर 6 है। ठीक छ। र vx को जुन भ्यालु छ 10 को पावर 7। यसैलाई यदि हामीले सल्भ गर्छौं भने है कति दिन्छ 22.04 डिग्री दिन्छ है। यो एन्सर आउँछ। ठीक छ। अब यो क्वेशन हेरौं है। टु प्लेन मेटल प्लेट्स 4 cm लङ भनेको छ है। दुईटा जुन मेटल प्लेट छ 4 cm लङ भनेको छ भने d को भ्यालु कति दिएको छ 4 cm। यहाँदेखि यहाँसम्म है प्लेटको लेन्थ कति दिएको छ 4 cm दिएको छ। ठीक छ। आर हेल्ड होरिजेन्टली 3 cm अपार्ट भनेको छ। अपार्ट भनेको छ भनेदेखि कसको भ्यालु भनेको हो स्मल d को। कति भनेको हो 3 cm भनेको है। ठीक छ। कति भनेको हो 3 cm। one being vertically above the other दुईटैलाई के दुईटै प्लेट के छ प्यारलली छ र एउटा अर्कोको माथि छ भने है। The upper plate is at a potential of 300 volt भनेको छ है। त अपर प्लेट के छ पोजिटिभ प्लेट छ र त्यो कति दिएको छ भनेदेखि 300 volt दिएको छ। ठीक छ। and the lower is अर्थ भनेको छ। तलको जुन प्लेट छ त्यो के छ अर्थ भनेको छ। त यसलाई हामी के लेख्न सक्छौं भनेदेखि है यसैलाई पोटेन्शियल डिफरेन्स इक्वल्स टु सीधा लेखिदिने पोटेन्शियल डिफरेन्स V इक्वल्स टु 300 volt। ठीक छ। कति लेख्ने पोटेन्शियल डिफरेन्स इक्वल्स टु 300 volt लेख्ने है। ठीक छ। इलेक्ट्रोन ह्याभिङ अ भेलोसिटी अफ 10 को पावर 7 मिटर पर सेकेन्ड आर इन्जेक्टेड भनेको छ। के भनेको छ इन्जेक्टेड। त मैले अघि नै भनेको इन्जेक्टेड भने पनि प्रोजेक्टेड भने पनि इन्टर भने पनि त त्यति बेलाको जुन भेलोसिटी हुन्छ त्यसलाई हामी के लेख्छौं ux लेख्छौं है। त ux इक्वल्स टु नै के हुन्छ vx हुन्छ र त्यसको भ्यालु कति दिएको छ 10 को पावर 7 मिटर पर सेकेन्ड है। ठीक छ। आर इन्जेक्टेड होरिजेन्टली मिडवे बिट्विन द प्लेट्स भनेको छ है। र इलेक्ट्रोनलाई के गरेको छ इन्टर गराउँदाखेरि ठीक छ ठ्याक्कै यो दुईटा जुन प्लेट छ त्यो प्लेटको ठ्याक्क बिचबाट इन्टर गराएको छ है। भन्नुको मिनिङ के छ प्लेटको सेपरेसन कति छ 3 cm छ भनेदेखि ठ्याक्कै के गरेको छ प्लेटको दुईटा जुन प्यारलल प्लेट छ त्यो प्यारलल प्लेटको बिचबाट इलेक्ट्रोनलाई इन्टर गराएको छ है केमा प्लेटमा। ठीक छ। त यहाँनिर हेर्छौ भनेदेखि यो जुन डिस्टेन्स छ त्यसलाई हामी के लेख्न सक्छौं d/2 र यो डिस्टेन्सलाई पनि हामी के लेख्न सक्छौं d/2 लेख्न सक्छौं है। के लेख्न सक्छौं d/2 लेख्न सक्छौं। ठीक छ नि हैन। यहाँबाट इलेक्ट्रोनलाई के गरेको छ इन्जेक्ट गरेको छ इन्टर गरेको छ केमा प्लेटमा भनेको है। ठीक छ। and in a direction parallel to the 4 cm edge भनेको छ। त भन्नुको मिनिङ यो प्लेटसँग के गरेको छ इलेक्ट्रोन जुन इन्जेक्ट गरेको छ प्यारलली इन्जेक्ट गरेको छ भने है। ठीक छ। क्याल्कुलेट द भर्टिकल डिफ्लेक्सन अफ द इलेक्ट्रोन बीम as it emerges from the plate। के सोधेको छ भर्टिकल डिफ्लेक्सन भनेर सोधेको छ। के सोधेको छ भर्टिकल डिफ्लेक्सन भनेर सोधेको छ है। ठीक छ। त जब यहाँनिर प्लेटमा इन्टर गर्छ भनेदेखि इलेक्ट्रोनको जुन मोसन हुन्छ त्यो के हुन्छ प्याराबोलिक हुन्छ। के हुन्छ प्याराबोलिक हुन्छ है। र भर्टिकल डिफ्लेक्सनलाई हामी के भन्छौं y भन्छौं। y को भ्यालु कति हुन्छ
भनेर सोधेको छ। कति बेला क्याल्कुलेट द भर्टिकल डिफ्लेक्सन अफ द इलेक्ट्रोन बीम एज इट इमर्जेस फ्रम द प्लेट भनेको छ। जति बेला के हुन्छ भनेदेखि इलेक्ट्रोन जस्ट इमर्जेस फ्रम द प्लेट हुन्छ भने त यति बेला हामी जुन x को भ्यालु लेख्छौ, यो जुन x को भ्यालु लेख्छौ त्यो के हो त? x को भ्यालु नै के हो? d हो। ठीक छ? x को भ्यालु नै के हुन्छ? d हुन्छ। जति बेला के हुन्छ इलेक्ट्रोन जस्ट इमर्जेस आउट अफ द प्लेट भनेको हुन्छ भने है, त त्यति बेला हामीले के गर्छौं भनेदेखि x को ठाउँमा d लेख्छौं भनेको है। ठीक छ? र अर्को कुरा e by m को भ्यालु पनि यहाँनिर गिभेन छ है। अब हामीलाई के थाहा छ भनेदेखि यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स छ त्यो कति छ? 1.5 cm छ। त यहाँनिर जुन y को भ्यालु हुन्छ त्यो म्याक्सिमम कति आउन सक्छ? 1.5 cm सम्म आउन सक्छ है। ठीक छ? किनभनेदेखि जुन यो इलेक्ट्रोन छ त्यो इलेक्ट्रोन डिफ्लेक्ट यहाँबाट नि हुन सक्छ, जुन इलेक्ट्रोन छ डिफ्लेक्ट यहाँबाट नि हुन सक्छ है। त इलेक्ट्रोन के हुन्छ भनेदेखि म्याक्सिमम डिफ्लेक्ट हुन सक्छ भनेदेखि त्यो के हुन्छ भनेदेखि यो एज अफ द प्लेटबाट के हुन सक्छ? इमर्ज हुन सक्छ भने है। म्याक्सिमम कहाँबाट इमर्ज हुन सक्छ? यो एज अफ द प्लेट। किनभनेदेखि यहाँनिर क्वेशनमै भनेको छ क्याल्कुलेट द भर्टिकल डिफ्लेक्सन अफ द इलेक्ट्रोन बीम एज इट इमर्जेस फ्रम द प्लेट्स है। कहाँबाट भनेको छ? इमर्जेस फ्रम द प्लेट्स भनेको छ भने इमर्जेस फ्रम द प्लेट्स भनेको छ भने प्लेट भन्दा बाहिर निस्किने है। त निस्क्यो भनेदेखि म्याक्सिमम कहाँसम्म इलेक्ट्रोन जान सक्छ? यहाँसम्म जान सक्छ। किनभनेदेखि त्यो इलेक्ट्रोनलाई बाहिर पनि निस्किनु छ है। इमर्जेस फ्रम द प्लेट्स भनेको छ है। त त्यति बेला हामी के गर्छौं? x को ठाउँमा d लेख्छौं र y को भ्यालु सोधेको छ। यो जुन भर्टिकल डिफ्लेक्सन हुन्छ त्यो कति हुन्छ भनेर सोधेको छ। म्याक्सिमम 1.5 cm हुन सक्छ है। किन? यो भ्यालु कति हुन्छ? 3 को हाफ 1.5। त यहाँ पनि यो भ्यालु कति हुन्छ? 1.5 नै हुन सक्छ है। म्याक्सिमम भ्यालु कति हुन सक्छ? 1.5 cm है। अब हामीलाई के थाहा छ भनेदेखि भर्टिकल डिफ्लेक्सन इक्वल्स टु भर्टिकल डिफ्लेक्सन y इक्वल्स टु के थाहा छ? 1/2 e by m v by d र यहाँनिर x by vx अनि त्यसको स्क्वायर। यो फर्मुला थाहा छ नि त हैन? अब x को ठाउँमा हामीले के राख्न सक्छौं? यहाँनिर x को ठाउँमा d राख्न सक्छौं है। जति बेला इमर्जेस फ्रम द प्लेट भनेको हुन्छ त्यति बेला x को ठाउँमा d राख्छौं है। अब यहाँनिर भ्यालुहरु सब्स्टिट्युट गर्दिन्छौं त यो 1/2 भयो। e by m को जुन भ्यालु छ कति छ? 1.8 into 10 को पावर 11 छ। जुन v को भ्यालु छ त्यो कति छ? 300 छ। d को जुन भ्यालु छ त्यो कति छ? 0.03 है मिटरमा लगेको। त्यसपछि यो d को जुन भ्यालु छ त्यो कति छ? 0.04 अनि vx को जुन भ्यालु छ 10 को पावर 7 छ। त्यसको स्क्वायर गर्छौं है। त्यसको स्क्वायर गर्छौं। यसको स्क्वायर गर्छौं। अब जुन एन्सर आउँछ त्यो कति हुन्छ भनेदेखि 1.44 into 10 को पावर -2 मिटर है। ठीक छ? और यसैलाई हामीले cm को फर्ममा लग्छौं भनेदेखि कति हुन्छ? 1.44 cm। त हामीलाई अलरेडी थाहा छ 1.5 भन्दा बढी एन्सर आउँदैन भनेर है। र यो क्वेशन गरौँ है। A beam of electrons moving with a velocity of 10 को पावर 7 त डाइरेक्ट हामीले के लेख्न सक्छौं भनेदेखि vx equals to 10 को पावर 7 मिटर पर सेकेन्ड इन्टर्स भनेको छ नि त है। midway between two horizontal parallel plates in a direction parallel to the plates which are 5 cm long भनेको छ है। v को भ्यालु कति दिएको छ? 5 cm दिएको छ। यसैलाई चेन्ज गरिहाल्नु, मिटरमा लग्छौं भने 0.05 मिटर हुन्छ। कसको? यो प्लेटको लेन्थ है। ठीक छ? एन्ड 2 cm अपार्ट भनेको छ। अब यो
यहाँदेखि यहाँसम्म प्लेटको जुन डिस्टेन्स हुन्छ सेपरेसन जुन छ त्यो कति भनेको छ 2 cm भनेको छ मिटरमा लाउँछौ भनेदेखि के हुन्छ 0.02 मिटर हुन्छ है ठीक छ and have a potential difference of V volt is applied between them भनेको छ है V volt is applied between them भनेको छ ठीक छ calculate V if the beam is deflected so that it just grazes the edge of the plate भनेको छ है के भनेको छ यहाँनिर V को भ्यालु फाइन्ड आउट गर्ने जति बेला के हुन्छ भनेदेखि x को भ्यालु t हुन्छ किन जस्ट ग्रेजेज भनेको छ भने त्यति बेला हामी के लेख्छौ x को ठाउँमा d लेख्छौ है ठीक छ अब हामीलाई के थाहा छ भनेदेखि y equals to vertical deflection equals to 1/2 e by m v by d र यहाँनिर d by vx त्यसको स्क्वायर लेख्छौ है ठीक छ अब y को भ्यालु कति लेख्ने त y को भ्यालु हामीले कति लेख्छौ भनेदेखि 1 cm लेख्छौ है y को भ्यालु कति लेख्छौ 1 cm कसरी 1 cm लेख्छौ त यहाँनिर इलेक्ट्रोनलाई के गरेको छ भनेदेखि इन्टर जुन गरेको छ त्यो ठ्याक्कै मिडवे भनेको छ के भनेको छ बिचबाट इलेक्ट्रोनलाई यहाँ है यो दुईटा प्लेटको बिचबाट इलेक्ट्रोनलाई के गर्ने इन्सिडेन्ट गराउने प्लेट ठीक छ यहाँबाट है त यो जुन डिस्टेन्स छ त्यसलाई के भन्छौ t/2 भन्छौ है त हामीले के गर्छौ भनेदेखि इलेक्ट्रोनलाई ठ्याक्क बिचबाट इन्टर गराउँछौ प्लेटमा है के गराउँछौ इन्टर गराउँछौ प्लेट तर के हुन्छ भनेदेखि यो प्लेट भित्र इलेक्ट्रोन आइसकेपछि के हुन्छ मोसनमा चेन्ज हुन्छ र मोसन कस्तो हुन्छ प्याराबोलिक हुन्छ भनेको है प्याराबोलिक हुन्छ नि त अब यहाँनिर के भनेको छ calculate V if the beam is deflected so that it just grazes the edge भनेको छ edge भनेको छ भने कहाँबाट भनेको छ योबाट निस्किने बेला योबाट है एजबाट निस्किने बेला ठीक छ एजबाट निस्किन्छ त त्यति बेलाको जुन हामीले यहाँतिर y को भ्यालु लिन्छौ त्यो कति हुन्छ d/2 हुन्छ किन यो d/2 छ भनेदेखि यो पनि के हुन्छ d/2 नै हुन्छ है d/2 भन्नुको मिनिङ के हो 1 cm d/2 भन्नुको मिनिङ के लेख्न सकिन्छ 1 cm किन d को भ्यालु कति छ 2 cm अनि मिटरको फर्ममा राख्छौ भनेदेखि कति हुन्छ 0.01 है मिटर हुन्छ अब यहाँनिर भ्यालु सब्स्टिट्युट गर्दियौ y को भ्यालु कति 0.01 मिटर d को ठाउँमा कति राख्छौ 2 राख्छौ त 2/2 कति हुन्छ 1 cm मिटरको फर्ममा कति हुन्छ 0.01 मिटर यहाँनिर 1/2 जस्ताको त्यस्तै e by m को भ्यालु गिभन छ 1.76 into 10 को पावर 11 v को भ्यालु सोधेकै छ d गिभन छ है d कति छ 0.02 छ अब यो जुन d को भ्यालु छ त्यो कति छ 5 cm छ र 0.05 र vx को भ्यालु 10 को पावर 7 अनि त्यसको होल स्क्वायर गर्छ ठीक छ अब यसैलाई हामीले सल्भ गर्छौ भनेदेखि त जुन v को भ्यालु पाउँछौ त्यो कति हुन्छ 90.9 भोल्ट पाउँछौ है यो जुन पोटेन्शियल डिफरेन्सको जुन भ्यालु भयो त्यो कति भयो 90.9 भोल्ट है ठीक छ यो क्वेशन हेरौं a beam of electron moving with a velocity of 10 को पावर 7 मिटर पर सेकेन्ड इन्टर भनेको छ त यहाँको जुन भेलोसिटी छ इलेक्ट्रोनको त्यो vx को जुन भ्यालु छ त्यो कति छ 10 को पावर 6 मिटर पर सेकेन्ड यो vx नै के हो ux हो है ठीक छ enters midway between two horizontal parallel plates भनेको छ ठ्याक्क इन्टर कहाँबाट गराउँछ यो दुईटा प्लेटको बिचबाट इन्टर गराउँछ है ठीक छ इलेक्ट्रोनलाई केमा प्लेटमा ठ्याक्क बिचबाट भन्नुको मिनिङ यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ d/2 हुन्छ भने है each plate is 4 cm long भनेको छ
अब d को भ्यालु कति दिएको छ 4 cm दिएको छ है ठीक छ these plates are kept 2 cm apart अब प्लेट बीचको सेपरेसन जुन दिएको छ कति दिएको छ 2 cm दिएको छ ठीक छ and a potential difference V is applied between them. Calculate V if the beam is deflected so that it just grazes the edge of the positive plate भनेको छ कहाँबाट इलेक्ट्रोन निस्किने बेला एज अफ द पोजिटिभ प्लेट निस्किने बेला है ठीक छ त त्यति बेला जुन y को भ्यालु हुन्छ त्यो के लेख्छौ d/2 लेख्छौ के लेख्छौ y को भ्यालु d/2 जति बेला इलेक्ट्रोन एज अफ द पोजिटिभ प्लेटबाट निस्किन्छ इमर्ज हुन्छ त त्यति बेला जुन y को भ्यालु हुन्छ त्यो के हुन्छ d/2 हुन्छ है त y को भ्यालु कति हुन्छ d/2 अब d कति छ 2 cm डिवाइड बाइ 1 गर्छ भन्देखि 1 cm हुन्छ है अब हामीलाई के थाहा छ भन्देखि भर्टिकल डिफ्लेक्सन इक्वल्स टु y इक्वल्स टु 1/2 e/m v/d र d/vx अनि त्यसको स्क्वायर है ठीक छ अब यो जुन y को भ्यालु छ त्यो मिटरको फर्ममा 0.01 लेख्छु 1/2 जस्ताको त्यस्तै e/m को भ्यालु कति छ 1.8 into 10 को पावर 11 v को भ्यालु सोधेकै छ d कति छ 2 cm छ त 0.02 मिटर लेख्छु को भ्यालु कति छ 4 cm छ मिटरको फर्ममा 0.04 लेख्छु vx को भ्यालु कति छ 10 को पावर 6 छ है त्यसको के छ स्क्वायर छ अब यसैलाई यदि हामीले सल्भ गर्छौं भन्देखि पोटेन्शियल डिफरेन्स v को जुन भ्यालु आउँछ त्यो कति हुन्छ भन्देखि 1.39 भोल्ट है दिस इज द रिक्वायर्ड आन्सर ठीक छ थ्यांक यू फर वाचिङ एजुकेटर नेपाल प्लिज लाइक शेयर एन्ड सब्स्क्राइब धन्यवाद